विवाह पछि छोरी पहिलो पटक माइत आएकी थिइन्। छोरी को स्वागत हप्ता दिनसम्म चल्यो। हप्ता भरमा छोरीलाई जे मन पर्छ त्यो खुवाउने दिने कार्यक्रम चलिरह्यो। जब छोरी फर्किएर आफ्नो घर जान लागिन् तब बुवाले छोरीलाई एउटा अगरबत्तीको प्याकेट दिनुभयो। आमाले भन्नुभयो, छोरी पहिलो पटक माइती घरबाट आफ्नो घर जाँदै छिन्, यस्तो अगरबत्ती जस्तो चीज पनि कसले दिन्छ। तब हतपत बुवाले गोजीमा हात हालेर गोजीमा भएको सबै जति पैसा छोरीको हातमा थमाइदिए। घरमा पुग्न बित्तिकै सासु आमाले बुहारीलाई सोधिन्, आमा बुवाले छोरीलाई बिदाई गर्दा के दिनुभयो। जब उनले अगरबत्तीको प्याकेट देखिन् तब सासु आमाले बुहारीलाई भनिन्, भोलि पूजामा यो अगरबत्ती बाल्नु। बिहान जब छोरी पूजा गर्न बसिन् तब उनले अगरबत्तीको प्याकेट खोलिन्, जसबाट एउटा चिट्ठी निस्कियो र चिट्ठीमा लेखिएको थियो, छोरी यो अगरबत्ती आफै बल्छ तर सुगन्धले पुरै घर भरिदिन्छ। यति मात्र होइन, यसले वरिपरिको वातावरणलाई पनि आफ्नो सुगन्धले आनन्दित बनाउँछ। सायद कहिलेकाहीँ श्रीमानसँग मन खिन्न हुन सक्छ वा सासु ससुरासँग रिसाउन सक्छौ अथवा देवर अमाजु ननदहरूसँग पनि रिसाउन सक्छौ या कहिलेकाहीँ तिमीलाई कसैको कुरा सुन्नै पर्ने हुन्छ वा कहिले छिमेकीसँग मन अमिलो महसुस हुन सक्छ। तब तिमी मेरो यस उपहारलाई सम्झने गर्नु र अगरबत्ती झै जलेर आफ्नो घरलाई खुसी राख्ने, आफै सहने अनि आफ्नो व्यवहार र कर्मले श्रीमानको घरलाई सुगन्धित पार्ने गर्नु। चिट्ठी पढेर छोरी रुन थालिन्। सासु आमा आइन्। ससुरा र श्रीमान पनि पूजा कोठामा पुगे, जहाँ बुहारी रोइरहेकी थिइन्। के भयो, औँला पोल्यो कि क्या हो भनेर यसरी श्रीमानले सोधे। के भयो, कमसेकम यति त भन, ससुरा बाले पनि भने। सासु आमाले वरिपरि चारैतिर हेर्न थालिन्। उनले बुहारीको बुवाद्वारा सुन्दर अक्षरमा लेखिएको चिट्ठी देखिन्। चिट्ठी पढ्ने बित्तिकै उनले बुहारीलाई अङ्कमाल गरिन् र चिट्ठी ससुराको हातमा सुम्पिन्। चस्मा नलगाएकोले उहाँले चिट्ठी छोरालाई दिएर चिट्ठी पढ्न आग्रह गरे। छोराले पत्र पढेर सुनाएपछि सबैजना स्तब्ध भए। सासु आमाले भनिन्, ओहो, यो चिट्ठी फ्रेम राख्नुपर्छ। यो मेरो बुहारीको माइतबाट आएको सबैभन्दा अमूल्य उपहार हो। यो चिट्ठी पूजा कोठामा नै हुनुपर्छ र सदैव यस फ्रेमको आफ्नो शब्दले सम्पूर्ण घर र परिवारको वातावरणलाई आफ्नो तरिकाले सुगन्धित पारिरहन्छ। बोलेको अगरबत्ती सकिएपछि पनि त्यसैले आमा बुबाले आफ्नो छोरीलाई राम्रो संस्कार दिनुपर्छ, जसले ससुराली र माइती घर बास्नाले सुगन्धित पार्न सकुन्। यो जुन कथा मैले अहिले वाचन गरे, यो कथा श्री सन्तोष कार्की मौसुफको जुन स्तम्भबाट साभार गर्दैछु, तर मैले यो जुन कथा यहाँ वाचन गरे यसको एउटै कारण छ। आजभोलिको समयमा जुन छोरी चेलीहरूले आफ्नो संस्कारहरूमा केही कमी अथवा अहिलेको मोडर्न जुन जमाना छ त्यसअनुसार ढल्ने जुन प्रकरण छ, त्यो देखासिकीमा धेरै कुराहरू छुट्दै आइराखेका छन् र ती सबै कुराहरू छुट्नु भनेको हाम्रो घर, हाम्रो परिवार, हाम्रो आफ्नो सम्बन्ध पनि खतरामा छ। सो बुद्धि विवेक त सबैसँग हुन्छ, त त्यसलाई प्रयोग गर्नका लागि थोरै जुन आफूभित्र सहनशीलता हुन्छ त्यसलाई अगाडि ल्याउनुपर्छ र दुवै परिवारको राम्रो सम्बन्ध एउटा सानो धागामा जस्तै, एउटा मसिनो सुइयो जस्तैमा अड्केको हुन्छ। यदि त्यो मसिनो सानो धागा कतैबाट चुड्यो भने दुई परिवारको सम्बन्ध पनि धरापमा पर्छ। त्यसैले गर्दा यो सन्तोष कार्की मौसुमको स्तम्भबाट साभार गरी म रहनै सकेन।